उसलाई छन्के बेलामा गएर के भन्ने हो के भन्नुहोस् त कुरो त सत्य हो नि मलाई जेल हाल न गोली हाल न के फरक पर्छ सत्य कुरा बोल्दै जति झुन्ड्यायो भने त झनै आनन्द हो के छ र गुमाउनु पर्ने मलाई पटक पटक लास्टै नराम्रो भएको छन् थुप्रै ठाउँमा दुर्घटनाहरू भए दुःखहरू भए तर प्रत्येक दुःख प्रत्येक मेरो पश्चातापहरू नै मेरो लागि पाठ भयो जग्गा किन्नु हो 7,000मा जग्गा किनेर 8 करोड भयो अब मैले के गर्नु अब त्यो लगानी गर्दैछु अब लगेर जान्छ भने त मलाई चाहिँ आहा अभ्यास गरेर हेर्दैछु कि बा त्यो स्वर्ग हो नर्क पनि हो होइन त्यसले त्यो अमृत हो बिख पनि हो त्यसैले अमृत निकाल्छ त्यसैले बिख निकाल्छ अहिले त जम्मै बिख निकालिरहेको छ एक त मुख त बिखै हो अनि केही विद्यार्थीका अभिभावकहरूलाई के फरक पर्छ लगेर जान्छन् पनि असर परे लगेर जान्छन् मलाई के पाल्नु छ र मलाई त गुमाउनु त केही छैन त्यो अभिभावकको सन्तानलाई त म त असल मान्छे बनाउनु राखेको छु नि मसँग बस्ने यहाँ 200 जना मान्छे छन् सोध्नुहोस् त तपाईँले मैले त्यही त मन्त्रीहरूलाई अब दाइ भनेर सुरुवात गरौँ एउटा त्यतिलाई फर्मल इन्टरभ्यू नभनौँ एउटा भलाकुसारी जस्तो रूपमा लिउँ आजभन्दा 6 वर्ष अगाडि मैले कान्तिपुर टेलिभिजनको दिशानिर्देश भन्ने कार्यक्रममा विजय कुमार पाण्डेसँग एउटा इन्टरभ्यू दिएको थिएँ त्यतिखेर दाइले म खोटाङको हो र खोटाङबाट यहाँसम्म गएको भनेर भन्दाखेरि मलाई एकदमै गर्व लाग्यो त्यो समयदेखि नै मदन दाइ भन्ने मान्छेलाई चाहिँ भेट्न पाए हुन्थ्यो के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर धेरै हामी युवा पुस्ताले खोजेको मान्छे हो तपाईँ तर पछिल्लो समयमा खोटाङमै आएर फेरि आफ्नो कार्य थलो बनाउनु भयो आफ्नो सेवाहरू दिनु थाल्नुभयो म तपाईँको अनुभवहरू विषयमा सुन्दा सबैभन्दा सुरुमा सारा संसार देश विदेश घुम्यो धेरै पढ्नुभयो धेरै मान सम्मान पनि पाउनुभयो संसार देख्नुभयो लास्टमा खोटाङलाई नै चाहिँ एउटा कर्म थलो बनाउनको लागि सेवा दिनको लागि यही ठाउँमा चाहिँ मदनलाई किन आइपुग्नु भयो के कुराले प्रेरणा दिँदा त्यस्तो त्यो चाहिँ ज्ञान रहेछ होइन अब म ज्ञान खोज्दै मेरो त्यो पारि टेन्टेको फेदमा भनौँ अथवा त्यो काठमा रतन छ भन्ने मेरो गाउँ यहाँ म जन्मे हुर्केको 72 वर्ष अगाडि जन्मेँ अनि त्यही हुर्के 17 वर्षको उमेरमा म ज्ञान खोज्दै हिँडेको संसार खोज्दै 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 जाँदाखेरि त मलाई 72वटा देश घुमिसकेपछि 15 देशमा काम गरेँ नेपालको 75 जिल्ला पैदल हिँडेपछि मलाई छान्द भयो ज्ञान खोले संसारको सबै जातको मान्छेहरू सबै रङको काला गोरा खैलो पहेँलो सबै जातको मान्छेहरूसँग भेटघाट गरिसकेपछि मलाई के हो भने ए कुरो त सबै संसार त एकै तरह छ जहाँ उभिए पनि त्यही रहेछ संसार संसार भनेको त जगत अब म जन्मेको रतनसामा पनि त्यही पञ्चतत्व त्यही तत्व त्यही पञ्चबिरुवा त्यही पञ्चप्राणी त्यही मेरो पञ्चाङ्ग त्यही म रतनसामा जन्मिँदा हुर्कँदा थापन्दा घाम थियो माथि पानी तल थुप्रो थियो होइन माथि आकाश थियो तल धरती थियो बिचमा हावा थियो म अमेरिका र जापान जस्तो समृद्ध देश स्विजरल्यान्ड जस्तो ठाउँ बेलायतमा त अब मास्टर डिग्री गरेको अमेरिकामा पिएचडी गर्न हाम्रो सबै हेर्दाखेरि त त्यहाँ पनि माथि घाम छ तल पानी छ माथि आकाश छ तल धरती छ बिचमा हावा छ अनि त्यहीँ पनि थुप्रो खालको वनस्पति छ हाम्रोमा पनि छ त्यही पनि सबै खालको प्राणी छ हाम्रोमा पनि छ भनेपछि त आखिरी त्यो बनाएको राम्रो भन्ने कुरा त के रहेछ भने मान्छेले थोरै सजाएको रहेछ मेहनत गरेर घर बनाएको चाहिँ त्यो लिपपोत गरेर के अब ढुङ्गा माटोकै बनायो अथवा धातुको बनायो अनि त्यो पेन्ट गरेपछि त चिटिक्क बनाएपछि राम्रो देखिन्छ यो फुल नै हेरौँ न है यो फुल त कहीँ भइरहेको थियो यसलाई अलिकति सुधार गरेर नयाँ जात निकाल्ने अथवा यसो राम्रो तरिकाले गऱ्यो भने त जहाँ बस्यो त्यही राम्रो रहेछ भाग्यमानी म कि कम्तीमा मेरो गाउँलाई सेवा गर्न सकिनँ भने पनि मैले मेरो जिल्लालाई त सकेँ मेरो देश यही त मेरो देश त के गाउँले एउटा टोल एउटा घरबाट एउटा टोलबाट एउटा गाउँबाट एउटा जिल्लाबाट एउटा देश बन्ने हो अनि देशबाट संसार बन्ने हो होइन त्यस कारणले अब यो त काकतालीले म खुसी पनि मान्छु
अलिक टाइम लाग्यो। काठमाडौँमा गरे भए यो अहिले कति भइसक्यो। तर यहाँ टाढो भएको हुनाले कति कुरा त त्यस बेला अब म कल्पना गर्छु 10-15 वर्ष अगाडि सबै यो बाटो कहाँ थियो, कल्पनाको बाहिर सबै डोकोमा बोकेर ल्याउने हो। सुमन छँदैछ यहाँ होइन, कति कुराहरू त यहाँ के गरियो होला। सबै कुरा त भारी बोक्नु, हातले खन्नुपर्ने। अहिले त कति कुरा मिसिन इन्जिन आयो, त्यस कारणले सङ्घर्षको फल चाहिँ भयङ्कर राम्रो मिलेको छ। म त्यसैमा खुसी मान्छु कि यत्रो फेरि फर्केर आएर आफ्नै जिल्लामा यो खालको स्कुल कृषिको माध्यमबाट, शिक्षाको माध्यमबाट जुन आधार बनाएर सेवा गर्दै हुन्छ, त्यसमा एकदम सन्तुष्ट हुन्छ हजुर। बाफ्रे, यो त म त अचम्म लाग्छ। यो त कसैले संसारमा कसैले गरेकै छैन। मान्छे बनाउने काम त धन कमाउने काम प्रशस्त गरे मान्छेले संसारमा होइन। बिल गेट्सदेखि लिएर को स्टिभ जब्सहरूले, अनि यहाँ नेपालमा पनि विनोद चौधरीले थुप्रो पैसा कमाए, राज्यमा प्रधानमन्त्री भए, सबै कुरा। तर मान्छे बनाउने काम कसैले गर्यो? पृथ्वीमै छैन मान्छे बनाउने काम। यहाँ त मान्छे बन्दैछ कि बिग्रेको मान्छे पनि बनाउँछ, सप्रेको त त्यसै बन्ने नै बन्छ। यहाँ पहिला हामीले बिग्रेको मान्छे ल्यायौँ, किनभने यहाँ हतपत्त टाढो भएर कसैले नल्याउने भयो। अनि स्कुल नपढ्ने, अनि घरमा कुरा भनेको नमान्ने एकदम बदमासहरू यहाँ सङ्कलन गरेको त त्यही पो हिरो खोजियो होइन। भनेपछि मैले भन्नु खोजेँ के भने जन्मले मान्छे कहिले पनि नजान्ने नहुँदो रहेछ, केही न केही जान्दो रहेछ। मैले त्यो सुक्रातको जहिले पनि सोक्रेटस भन्छ नि, सुक्रातको भनाइहरू जान्छु। उसको 4वटा के भन्छ प्याराडक्स भन्छ त्यसलाई। अब त्यसलाई के भन्छ नेपालीमा, के हो प्याराडक्स भनेको चाहिँ उसको विरोधाभास कुराहरू। अब संसारमा मान्छे कोही पनि के भन्छ नराम्रो होस् भन्ने चाहँदैन होइन। के अरे नो वान डिजायर्स इभिल भन्छ। इभिल भनेको नराम्रो कुरा अथवा राक्षसी कुरा। अर्को उसले के भन्छ भने कसैले पनि जानी गल्ती गर्दैन भन्छ। यही प्र्याक्टिस गऱ्यौँ हामीले। सुक्रातको 2टा भनाइ त कोही मान्छेले पनि जन्मेको मान्छेले कसैले पनि खराब गर्न चाहँदैन, के भन्छ खराब भन्नु चाहँदैन। अर्को कुरा चाहिँ जानी गल्ती गर्नु चाहँदैन। त्यो 2टा कुरा यहाँ अभ्यास गर्दाखेरि त ठ्याक्कै भइगयो नि। बिग्रेको भनेको मान्छेहरू कर्णालीमा फाल्नुलाई के अरे मात्रै बाँकी राखेर यहाँ सकिन्छ कि भनेर ल्याएको बच्चा चाहिँ सबै सुपर हिरो नजाने त कुरै छैन। यहाँदेखि थाहा भयो ओहो यस्तो त सप्रिन्छ भने अब सप्रेको त कति हुन्छ भनेर। अनि यो सबभन्दा ठुलो उपलब्धि हाम्रो छ। त्यस कारणले अब अहिले म चाहिँ के भन्छु, अब त यति हामीले सङ्घर्ष गऱ्यौँ। 20 वर्षमा 12 वर्ष त साह्रै नै तनावग्रस्त थियो, भयङ्कर त। किनभने सरकार विरुद्धमा छ, समाज विरुद्धमा छ होइन। परिवार, मेरो त परिवार विरुद्धमा छ। पुरै छ नि दिक्कतको समाज। के अरे के भन्छ बाहिरको अर्कोहरूको त दिक्कतको समाजको अहिले पनि कथा गर्दाखेरि कति धेरै राजनीतिले कति धेरै दुःख दियो। यो त मलाई त जेल हाल्नु खोजे त धेरै पटक यही एउटा काम गर्नको लागि होइन। बालबालिकाले शोषण गर्यो भनेर बालबालिकालाई श्रम शोषण गर्यो भने बेलामा सिडिओ कार्यालयमा अस्ति पनि त्यहाँ छलफल भयो होइन। बेलामा यसलाई समातेर थुन्नुपर्छ भनेर त राजनीतिले कति भन्यो। तपाईँले यहाँ विद्यार्थीहरूलाई आफूले नै श्रम गर्न सिकाउने जुन तपाईँको प्रक्रिया छ त्यसलाई चाहिँ उनीहरूले बाल शोषण भनेर भन्छ। कुरै छैन, शोषण हो त। एकापट्टिबाट हेर्दाखेरि शोषण हो, तर अर्कोपट्टिबाट त धर्म हो। बालबालिकाको श्रम शोषण भनेको उसको श्रम गरेको उत्पादन चाहिँ पसिना खानुको शोषण हो। तर उसलाई श्रम गर्न सिकाउनु त धर्म होइन। उसले बालकमै श्रम गर्न सिकेन भने कहिले सिक्ने? ठुलो भइसकेपछि त कमाउनु परेन। त्यस कारणले गर्दा यो श्रम शोषणको मैले परिभाषा त्यहाँ पनि राखेको छु नि। बालबालिकाको श्रम शोषण गर्नु अपराध हो, तर श्रम सिकाउनु धर्म हो होइन। शोषण पो गर्नु हुँदैन, सिकाउनु त पाइन्छ नि। मैले त यहाँ सिकाएको है हजुर हो भनेपछि एउटा झन्डै उहाँबाट के अरे के भन्छ काभ्रे पवनचोकबाट यहाँ सिडिओलाई भनेछ महिला विकास कता सबै पार्टीहरूलाई भनेर मदन राईले थुन्नुपर्छ भनेर त्यहाँबाट अनुरोध पठाएर के थुप्रै त्यो चाहिँ झन्डै यहाँ आइ नै गएको थियो। मैले आएको भए चाहिँ म त जेल जानु तयार छु, किन मैले शोषणै गरेको छैन। मैले त दिनको अहिले पनि 50,000 खर्च गर्छु। मेरो आफ्नो आम्दानी जम्मै काठमाडौँको जग्गा बेच्दै, उहाँ त करोडमा जग्गा बेच्दै यहाँ लगानी गर्छु। म
मैले त 100 बिघा जग्गा किनेको छु। त विश्वविद्यालय बनाउने संसारको एकदमै बेस्ट यो त म के भन्छ प्रख्यात ठाउँ बनाउने मेरो सपना छ। त्यसै जोक त होइन त्यो सपना किन यहाँको अगुवा गर्ने मान्छेहरू त्यो त उहाँको के बुझाउन सक्नु भएन? होइन उहाँको के गल्ती बुझाउनु कसरी सक्ने? किताब भोकाएर आएको किताब भोकेर फुल्किने मान्छे भएको मदन राई तिमी नै किताब भोकेर यत्रो ठुलो भइसकेका छौ, यति धनी भएको छ भने तिमीले हामीले चाहिँ झुक्क्याउँछौ। स्वाभाविक हो, मैले पनि त्यही भन्छु होला। त्यो अब सबैले सम्झाउनु बुझाउनु त सकिँदैन। फेरि त्यसमा ठ्याक्कै म चाहिँ एउटा म राजनीति गर्ने अहिले पनि गर्छु। राजनीति त हाम्रो यो 4 पार्टी छ उता यहाँ लोकतन्त्रको अभ्यास गर्नुपर्छ भनेर राजनीति नगरी, किनभने यो राम्रो काम गरेर त्यसलाई राम्रो कामलाई जनतामा पुर्याउनु त राजनीति नै हो नि, एक्लै त सक्दैन। किनभने सबै कुरा त नीतिगत ढङ्गले कानुनी रूपमा पुग्नुपर्छ नि, होइन? त्यस कारणले गर्दा कुनै सरकार मार्फत जानु पर्यो। सरकारले त कति बेला गर्छ जब त्यहाँ उसलाई चित्त बुझ्छ या आफ्नै प्रभावको सरकार हुन्छ। जस्तो हजुरको राजनीति निकाल्नु भयो, हामी सुन्दाखेरि पनि र बुझ्दाखेरि पनि तपाईँलाई चिन्ने मान्छेले जसलाई तपाईँले चिन्नु उनीहरूले पनि मदन राई भन्ने मान्छे राजनीतिमा आइरहनु पर्ने मान्छे होइन, उसको प्रभाव राजनीतिमा आएर बरु अझै घट्यो, उसले कुनै एउटा पार्टीको झन्डा मुनि बस्नु हुँदैन थियो, सर्वमान्य मान्छे हुनुपर्थ्यो, त्यो लेभलको मान्छे हो पनि भन्छन्। हजुरले अहिले भनिरहँदाखेरि कुनै एउटा नीति बनाउनको लागि राजनीतिमा जानुपर्छ भन्ने स्वाभाविक भयो। तर पनि तपाईँले आफ्नो क्षेत्रको विकासको लागि त त्यो ठाउँमा दबाब दिनको लागि त राजनीतिमै भनिदिनुपर्छ भन्ने थिएन होला। तपाईँले सर्वमान्य मान्छेहरू कतिजना छ नेपालमा? सर्वमान्य मान्छे महावीर भए, सरकारले कति पैसा दियो सरकारले? कुलमान घिसिङ त पछि मान्ने भएको, सर्वमान्य त पछि भयो, निकालिदिएन। सर्वमान्य भएपछि 1 पैसा दियो, कुनै काम दियो? महावीर पुनलाई कति पैसा दियो सरकारले? के अरे के भन्छ झलनाथ खनाल नेताको लागि चाहिँ 70 करोड के 1 अरब पैसा दिने, छट्टै त्यो नाचे एउटा नहुँदा पनि हुने हो नि त, प्रविधि त चाहियो नि त, दियो त। मेरो पनि त्यही हालत। अहिले पनि त के लागिरहेछ, म त एउटा दलमा सदस्य छु, तर सबै सरकारले त प्रयोग गर्नुपर्छ भनेर मैले प्रधानमन्त्रीलाई भनेको छु, मुख्यमन्त्रीलाई त गएर बिन्ती गरेर उनकै अफिसमा मलाई प्रयोग गर्नुहोस्, मलाई पद केही चाहिँदैन, के चाहिन्छ प्रयोग गर्नुहोस् भनेर पटक पटक मैले केपी ओलीलाई त चिठी नै पठाएको छु। म भनौँ न आफ्नो सबै तरिकाले सरकारले मलाई प्रयोग गरेर यो चाहिन्छ। शिक्षा मन्त्रीलाई भेट्नलाई 6 वर्ष लाग्यो, 6 वर्षमा 34 मिनट भेट दिए। गिरिराजमा हाम्रै भाइ त हो नि यो जिल्लाको। सुने मलाई त हतार छ भने हिँडिहाल्यो। मैले जागिर माग्नु आएको होइन है भन्न खोजेको कुरा चाहिँ के थियो? होइन मैले भनेको यस्तो तपाईँ एकपटक आइदिनुहोस्, तपाईँले पार्टीबाट नहेर्नुहोस्, म अर्कै दल होला, मैले दलीय काम गरेको छैन। यो त हामी यहाँ त सबै काङ्ग्रेस कम्युनिस्ट सबै छ, मेरो त सबै कुरा छ नि यहाँ त देशभरिको हाम्रो त के अरे के भन्छ नागरिकहरू छन्, नागरिकको छन्, सबैको छ, सबै काङ्ग्रेसको छ, कम्युनिस्टको सबैको छ। मलाई त यो त दलीय होइन नि, म पो होला। तर आइदिनुहोस् भन्दा पनि ऊ त्यहाँ दिक्तेलमा हुनुहुन्छ, यहाँ चाहिँ सुत्तै हिँडिहाल्नुहुन्छ। कुटीको बारेमा सबैलाई सम्झाउनु पर्छ, सबैलाई जानकारी दिनुपर्छ। अब योनी भन्नु चाहिँ सक्ने, भेजाइन भन्नु सक्ने, कुटी भन्नु नसक्ने होइन, पेनिस भन्नु सक्ने, लिङ्ग शिवलिङ्गदेखि लिएर ज्योतिर्लिङ्ग के सहस्रलिङ्ग भन्ने, लिङ्ग भने त नेपालीमा त लाडै त हो होइन। अब त्यो त अब विदेशीको राष्ट्रियताको कुरा गर्ने होइन, राष्ट्रियता भन्छ, अनि नेपाली चाहिँ के हो त होइन र? अब गालीको कुरा त भात पनि गाली हो, आलु गाली हो कि होइन? भातै भन्छौँ, आलु भन्छौँ होइन, के अरे सबै कुरा त गाली जसरी लिए पनि हुन्छ। तर मेरो भनेको अर्थ के भने यो कुरालाई बुझेर सबैभन्दा यो छ नि समस्याको उत्पत्ति, समस्या मान्छे हो। तपाईँले भनिराख्नु समस्या मान्छे हो, मान्छेको उत्पत्ति पुँतीबाट हुन्छ। पुँतीवालाले त्यो ज्ञान पाएन भने उसले गलत मान्छे जन्माउँछ होइन। मान्छे त सही जन्माउँछ तर गलत शिक्षा दिन्छ, गलत संस्कृति सिकाउँछ, गलत बानी व्यवहार सिकाएपछि त्यो मान्छे डाका, चोर, गुन्डा, फटा, ढाँट अहिले जस्तै कोही त हो नि होइन, लुटेर। त्यसले गर्दाखेरि दुःखी त्यस्तो हुन्छ। र मैले चाहिँ पुँती र लाडुको बारेमा जानकारी भयो भने मान्छेले गल्ती गर्दैन। त्यो जानकारी सबैमा हुनैपर्छ, अवश्य हुनुपर्छ। किनभने हेर्नुहोस्, अब तपाईँले भन्नुहोस् न, म एउटा त प्रश्न गर्छु र सबैले पनि सुन्नु होला। तपाईँले पानी पिउनुहुन्छ
होइन पानी कति दिनसम्म नपिउँदाखेरि हुन्छ एक्ज्याक्ट थाहा छैन तर कति दिनसम्म पानी नपिउँदा हुन्छ होला त्यो साथी भन्नुहोस् त कति दिन भयो 3-4 दिन होला 3-4 दिन तपाईँले त्यो पानी पिएको के हुन्छ अर्को रूप बदलिन्छ पिसाब हुन्छ कति दिन पिसाब नगरिकन बाँच्न सक्नुहुन्छ एक दिन पनि थाम्न गाह्रो हुन्छ एक दिन 1 घन्टा थाम्न सक्नुहुन्छ सकिँदैन त्यो तपाईँको त्यो पिसाब चाहिँ तपाईँ लोग्ने मान्छेको कहाँबाट निस्किन्छ तपाईँको लाडोबाट निस्किन्छ हाल्ने मुख महत्त्वपूर्ण कि निकाल्ने लाडो महत्त्वपूर्ण हाल्ने आइमाईको मुख महत्त्वपूर्ण कि आइमाईको त्यो मुख निकाल्ने पुती महत्त्वपूर्ण भन्नुहोस् त कति महत्त्वपूर्ण छ लाडोपुतीको के अरे समस्या त्यहाँ धेरै मान्छे रोगी भएको त्यही कारणले पनि हो लाडोपुतीको ज्ञानै छैन रोगी मान्छे निकाल्ने के अरे गुन्डा मान्छे डाका मान्छे निकाल्ने त्यही पुती हो अनि लाडो त त्यही सहयोग गरेर उसलाई छन्केको बेलामा गएर के भन्ने हो के भन्नुहोस् त कुरो त सत्य हो नि मलाई जेल हाल न गोली हाल न के फरक पर्छ सत्य कुरा बोल्दैछु र त्यो कुरो चाहिँ जबसम्म लिङ्ग र योनि अथवा लाडो र पुतीको ज्ञान मान्छेको समाजमा प्रष्ट छाङ्ग हुँदैन यो दुनियाँमा बलात्कार करनी जे भने पनि यो दुनियाँमा दुःख यो दुनियाँमा गरिबी कहिले हटेछ भने कहिले हट्दै हट्दैन मान्छे हजुरले यो सम्बन्धीको विषयहरू चाहिँ यौनका कुरा सेक्सका कुराहरू चाहिँ म त यहाँ विद्यार्थीलाई त खुलेर सबैसँग छलफल हुनु पर्यो बस हुनु पर्यो कुरा हुनु पर्यो उनीहरूले बुझ्नु तर तरुनी हुने बित्तिकै 10-11 वर्ष के अरे पुग्न लागेर उनीहरूको चाहिँ त्यो तरुनी तन्नेर हुने बित्तिकै अब तेरो लाडो र पुतीको बारेमा जान तपाईँ यही शब्द प्रयोग गरेर यही नै म त यहाँ त मलाई त योनि लिङ्ग त भन्दैन के भन्छ बाबा म त मेरो त लाडोपुती मात्रै हो किनभने म नेपाली बोल्छु अनि केही विद्यार्थीका अभिभावकहरूलाई के फरक पर्छ लगेर जान्छन् होइन असर परे लगेर जान्छन् मलाई के पाल्नु छ र मलाई त गुमाउनु त केही छैन त्यो अभिभावकको सन्तानलाई त म त असल मान्छे बनाउनु राखेको छु मसँग बस्ने यहाँ 200 जना मान्छे चाहिँ सोध्नुहोस् त तपाईँले मैले त्यही त मन्त्रीहरूले भनेको आएर 24 घन्टा बसेर सबलाई रेकर्ड गरेर लानुहोस् न यो खराब छ भनेर किनभने सबै त हामी पारदर्शी छौँ मलाई गुमाउनु के छ म त अब अन्तिम कालपुरमा बसेको मान्छे कसैले बोल्नु छोड्यो भने त सबभन्दा राम्रो होइन लगेर जेल हाल्यो भने त झन् साह्रो मजाले अब राम्रोसँग पढ्नु पाएँ भने त पढ्छु धेरै कुरा सिक्नु बाँकी छ के अरे अध्ययन गर्नु बाँकी छ मेरो सन्तुष्टिको लागि होइन जति झुन्ड्यायो भने त झनै आनन्द हो के छ र गुमाउनु पर्ने बाँकी केही त छैन लिनुपर्ने दिनु मात्रै बाँकी छ दिनु त मेरो ज्ञान यति धेरै छ यहाँ खप्परभरि छ अहिले पनि दिँदैछु दिनु बाँकी छ लिनु त केही बाँकी छैन केही चाहिँ छैन त्यस कारणले मेरो चाहिँ भनाइ त्यो हो अब मैले उहिलेदेखि टेलिभिजनमा भन्दैछु त मैले लाडोपुती त भन्दै आएको छु खोइ अब मान्छेले यो पागल नभइकन त्यसो भन्नै सक्दैन नि ज्ञानले हुने हो पागल किनभने एउटाले जसले मलाई पागल भन्छ उसको ज्ञानको तह र मेरो ज्ञानको तह फरक भएपछि उसले त उल्टो देख्ने भयो उल्टो मान्छे पागल हुन्छ सही हो नि मेरो आफ्नो ज्ञानको तहले म त्यो अर्को अज्ञान भन्दिनँ उनको ज्ञानको तह नमिल्दाखेरि म पागल देखिन त स्वाभाविक हो नि म त पागलै हो त्यस्तो हिसाबले मलाई केही पनि फरक छैन गुमाउनु छैन तर म पागल पनि बाँचेको छु खुसी छ 72 वर्षमा 27 वर्ष जस्तो छु अहिले पनि 14-16 घन्टा त यहीँ परेड खेल्छु 1.5 घन्टा यत्रो म त यहाँ खेतीपाती तलमाथि अहिले पनि आफै ट्रक हाँकेर म काठमाडौँ ओहोरदोहोर गर्छु केही पनि छैन भनेपछि हजुरले दिन खोजेको जुन शिक्षाको प्रणाली पद्धति छ त्यसमा यौन शिक्षाका कुराहरू जरुरी छ एक नम्बर मैले अघि भने नि 12 शिक्षामा तर जसले तपाईँलाई बुझ्दैन अथवा तपाईँ कुरालाई नबुझ्दै उहाँहरूको भनेर तपाईँलाई कमेन्ट गर्छ अथवा त्यस्तो केही भन्छ भने उनीहरूले बुझ्न जरुरी छ उहाँहरूको समस्या बुझ्नु उहाँको समस्या हो जरुरी ठान्नु भएन भने उहाँको समस्या नबुझे त मलाई केही पनि भन्नु छैन नि तर म भन्छु के अरे मुखभन्दा पुती मुखभन्दा लाडो महत्त्वपूर्ण हो त्यो भयङ्कर त्यो सृष्टिको मुहान हो के र अर्को कुरो विकारको मुहान पनि हो हामीले खान्छौँ अमृत तर तलको चाहिँ विष हो त्यो विष निकाल्ने मुहान पनि हो विष रह्यो भने त भित्रै खत्तम बनाउँछ त्यस कारण त्यसलाई यो नै यसको महत्त्वको विषयमा तपाईँले अहिले जसरी बोल्दै हुनुहुन्छ यो त पछिल्लो कतिौँ वर्षदेखि तपाईँलाई यसको महत्त्व अथवा यसको बारेमा चाहिँ थाहा हुनुपर्छ धेरै भएको छैन करिब 12 वर्ष 13 वर्ष भयो जब तपाईँले संसार बुझ्नुभयो देख्नु अब चाहिँ अन्तिम समस्या भनेको म त किनभने
म जतिको घुमेको नेपालमा कोही पनि छैन। मैले त सबैसँग काम गरेँ। म त किनभने नेपाल सरकारमा 16-17 वर्ष काम गरेँ। 75 जिल्ला घुमेँ त्यस बेलाको, अहिले 77 जिल्ला। त्यसपछि म 72 देश घुमेर सबै रङको मान्छेहरूसँग संयुक्त राष्ट्रमा त निकै ठुलो काम गरेँ नि त। त्यहाँ त मेरै अब स्टाफहरू नै म हाकिम हुँदाखेरि कति 45 देशको 50 जना त पिएचडीवाला जम्मै, डाइरेक्टर, मन्त्री, उपमन्त्री, उप सचिव, उप एम्बासडरहरू सबै त मेरा एसिस्टेन्टहरू थियो। भने त्यसरी काम गर्नु पाइयो, सबै बुझेँ नि त। फेरि सबै देशहरूमा पढेँ। जापान पढेँ, अमेरिका पढेँ, इजरायल पढेँ, स्विजरल्यान्ड पढेँ, फ्रान्स पढेँ, बेलायत पढेँ, होइन, भारत पढेँ, अफ्रिकामा त धेरै वर्ष काम गरेँ। भनेपछि त अब जान्नुपर्ने बानी कहाँ छ। अब फेरि मैले भने नि त्यो यौनकै कुरा गर्छु। मैले त यौन पनि भोग गरेर पो भन्दैछु त। त्यो लाडोपुतीको त अभ्यास गरेर हेर्दैछु कि बा त्यो स्वर्ग हो, नर्क पनि हो, होइन। त्यसले त्यो अमृत हो, बिख पनि हो। त्यसैले अमृत निकाल्छ, त्यसैले बिख निकाल्छ। अहिले त जम्मै बिख निकालिरहेको छ। एक त मुख त बिखै हो, अनि त्यो मान्छे पनि बिखै निस्किरहेको छ क्या। त्यो जगतै ध्वस्त बनाउने। त्यस कारण त्यो त गडबड भयो है भन्नु, मतलब खालि भन्नु मात्रै खोजेको। तर अब पवित्र हुनेछ भने म त अपवित्र मान्छे होइन। 72 वर्षमा पनि यस्तो छु। अपवित्र मान्छे पनि यस्तै हुँदो रहेछ, पवित्र मान्छे अब कस्तो कस्तो छ थाहा छैन। तर म चाहिँ के भन्छु भने म पनि नागरिक हो। विदेशमा हात बेचेर अहिलेसम्म बाँच्दैछौँ। अब पुती बेच्नु नपरोस्। किनभने हात त रोबोटले लिइसक्यो। हात त रोबोटले लिँदैछ, बित्दैन हात, बित्ने पुतीमा थियो। त्यो बेलामा चाहिँ अभिभावकले कसो भन्नुहुन्छ, मलाई के भन्नु छैन कि मलाई त गुली ठोकेर, मलाई गोलीको डर छैन, डोरीको डर छैन, जेलको डर छैन, नेलको डर छैन। के छ अब त अन्तिम घडी बाँच्नु छ। तपाईँले बुझेको कुरा र तपाईँलाई अब आवश्यकता छ भनेको कुरा भन्दाखेरि कसैलाई समस्या हुन्छ र तपाईँलाई कारवाही गर्छ भने कारवाहीको भाइदेन हुन्छ। यो स्कुलमा पढ्दै नपढौँ भने मलाई त मेरै पैसा दिनको 50,000 बच्छ भने महिनाको 5 लाख बच्छ नि, बच्ने त मेरै भयो। तपाईँले दिनको 50,000 पैसा चाहिँ अहिले यो स्कुलको सञ्चालनको लागि व्यक्तिगत रूपमा खर्च गर्छु। वर्षको 1.5-2 करोड म काठमाडौँको जग्गा बेच्दै, म त फेरि धनी भएँ नि त। जग्गा किनेर काठमाडौँमा त म त निकै धनी भएँ। त्यस कारणले काठमाडौँमा त थुप्रै ठाउँमा जग्गा किन्नु हो। 4,000मा जग्गा किनेर 8 करोड भयो। अब मैले के गर्नु। अब त्यो लगानी गर्दैछु। अब लगेर जान्छ भने त मलाई चाहिँ आहा झन्सार पानीमा छपक्कै जाल काट्यो कत्ले माछाले होइन कि मदने माछैले। सिम्पल। दुईटै हातमा लड्डु छ होइन, लिनुहुन्छ दुईटै हात, लिनुहुन्न भने मेरो हात छैन। त्यस कारणले म त माछा भए के अरे कुर्मा हात नभए पाखा हात भने जस्तो भयो। मेरो त दुईटै हातमा लड्डु जनताको लागि हो, समाजको लागि, मान्छेको लागि। म त नेपाली पनि भन्दिनँ मान्छे, मलाई नेपाली पनि भन्नु छैन। जात त भने कुजातले बनाएको हो। धर्म म मान्दिनँ। म विज्ञान मान्छु, प्रकृति मान्छु, त्यति। अब लगभग अन्त्यमा जस्तो हुन त यो अलिकति सबैलाई सोधिने कुरा, आफ्नो अनुभव आफ्नो लागि महत्त्वपूर्ण लाग्छ। तर यत्रो वर्षको सङ्घर्ष, यत्रो वर्षको काम, यत्रो वर्षको भोगाइ, यत्रो वर्षको भ्रमणमा अहिले जिन्दगीमा सबैभन्दा बढी प्रस्तुति गर्नुपर्ने, सबैभन्दा बढी आफूले आफूलाई भिन्नता बोध गर्नुभएको अथवा यो काम चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लागेको त्यस्तो केही चिजहरू सम्झिनुहुन्छ? यो चिजले चाहिँ मलाई धेरै दुःख दियो अथवा यो कुरा चाहिँ मेरो लागि नराम्रो भएको थियो भन्ने त्यस्तो केही व्यक्तिगत व्यावसायिक? मलाई पटक पटक लास्टै नराम्रो भएको छन् थुप्रै ठाउँमा। दुर्घटनाहरू भए, दुःखहरू भए, तर प्रत्येक दुःख, प्रत्येक मेरो पश्चातापहरू नै मेरो लागि पाठ भयो। त्यही नै हो शिक्षा। त्यस कारण मलाई जहाँसम्म लाग्छ हिजो मैले यो नगरेको भन्ने आज आएर चाहिँ पहिला बिचबिचमा कस्तो लाग्थ्यो। अहिले त मलाई पश्चाताप छैन। तिनीहरू सबै पाठको रूपमा सिकेर मलाई त धन्यवाद दिन्छु। मलाई दुःख दिने मान्छेहरूको अनादिनको स्थिति छ, तर म त उहाँलाई धन्यवाद दिन्छु। त्यो दुःख नभएको भए आज चेतै खुल्दैन नि, चेतै खुल्दैन। मजाले अहिलेसम्ममा दम भएर मरिसक्यो। दम त पहिल्यै भएको हो। सबै कुरो निको भयो, मेरो सबै रोग निको भयो ज्ञानले।
ज्ञान र अभ्यास। अहिले हामी खोटाङको यो भूमिमा बसेर तपाईँसँग कुराकानी गर्दैछौँ। जस्तो हजुरले मुस्ताङ भन्ने ठाउँलाई स्याउ खेती गर्न सिकाएर आज समृद्ध बनाउनु भयो। खोटाङको विषयमा त्यस्तो सबैको लागि अथवा एउटा घरको लागि